चिन्नुहुन्छ बुझ्नुहुन्छ मैले यसमा केही भनिराख्नु पर्दैन। 3D भिजिलान्ते होस् या पशुपति प्रसाद होस् या चपली हाइट 1-2 नै किन नहोस् झोले अब अहिले आएर धनपतिमा उहाँ आउँदै हुनुहुन्छ लभ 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 पछि एकपछि अर्को गर्दै सफलताको स्वाद उहाँलाई मिलिरहेछ चाखिरहनु भएको छ। अब लभ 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 यो अझ नाम नै माया प्रेमको छ मलाई लाग्छ सबैभन्दा बढी माया उहाँले प्राप्त गर्नुहुन्छ। एउटै लभ भएको भए पनि हुन्थ्यो होला यहाँ त 3-3 लभ जोडिएर आएको छ। सफलता मिलोस् म धेरै धेरै शुभकामना दिन चाहन्छु। चलो साथीहरु माधव वार्ले माधवलाई सुरजको यो चलचित्र लभ लभ लभबाट आगमन भएको छ नायकको रूपमा कलाकारको रूपमा प्रतिभाशाली कलाकार नायिका स्वस्तिमा खड्का। स्वस्तिमाजी अनुपस्थित हुनुहुन्छ तर उहाँले असाध्यै बाट सबैलाई भन्नुभएको छ अर्को कार्यक्रममा उहाँ पक्का हुनुहुन्छ। अब अन्य कलाकारको नाम म लिँदै जान्छु रूपा राणा। रूपा दिदीलाई पनि मैले अगाडि बोलाएँ। अब म बाध्य भएर यथास्थानमा आसन ग्रहणका लागि मैले ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। आज लभ लभ लभको हामी अडियो लन्च गर्दैछौँ। आज तपाईँहरूलाई लाग्ला यतिका धेरै व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबैले बोल्नुभयो भने पनि 2-2 मिनटले बोल्दाखेरि पनि लगभग 1 घन्टै जान्छ भन्ने तपाईँहरूलाई लाग्ला र आज सबैबाट एउटै सहमति भएको छ कोही पनि नबोल्ने सबैको तर्फबाट भित्री हृदयबाट नै शुभकामना शुभेच्छाको कुरा छ। त्यहाँमाथि ब्रान्डको कुरा गर्दा दिपेन्द्र के खनालको मेहनतमा कसैलाई पनि शङ्का छैन। दिपेन्द्र के खनालले गर्ने काममा कसैलाई पनि त्यो कुनै भन्नुपर्ने कुरो नै केही छैन। भित्र मनदेखि नै उहाँहरूले भन्नुहुन्छ आजको यो जे हो अडियो रिलिजको कुरो अडियो त्यसै पनि राम्रो बनाएको छ विशेष रूपमा सोचेर बुझेर छानेर छनौट गरेरै अडियो बनाएको हो भिडियो पनि त्यति नै राम्रो भएकै हुनुपर्छ फिल्म त्यसै पनि राम्रो बनाएको होला यतिका धेरै होमवर्क गरेर बनाएको छ अहिले केही नभनौँ फिल्म हेरेपछि बरु बोलाउँला भन्ने सबैको चाह छ। शुभकामना सबैको यही नै हो अडियो रिलिज गर्नतर्फ चाहिँ बरु सबैजना लागिरहनु भएको छ र अब मैले यथास्थानमा आसन ग्रहण गराउनुपर्छ। यहाँ बुबा हुनुहुन्छ हाम्रो बुबा उहाँको शुभ आशिष सबैजनालाई नमस्कार। हाम्रो यो सुरज सिने आर्ट्सको गीत लन्चमा पालिदिनु भएकोमा हाम्रो यो सुरज सिने आर्ट्सको गीत लभ लभ लभको गीतमा गीत लन्चमा पालिदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु र हाम्रो मुभी चाहिँ 1 गते रिलिज हुँदैछ सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने म एकदम अपेक्षा गरेको छु। हस् नमस्कार। काम राम्रो गर्ने मान्छेहरू धेरै बोल्दैन मलाई यस्तो लाग्छ किनकि काम नै बोल्छ नि त र पक्कै पनि राम्रो काम भएको छ। चलचित्र हेरिसके पछाडि तपाईँहरू प्रशंसा गर्नुहुन्छ। अब एकैछिनमा हामी गीत हेर्छौँ गीत सुन्छौँ तर अहिलेलाई भने सबैको प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नका लागि म लेखक निर्देशक दिपेन्द्र के खनालजीलाई आमन्त्रण गर्छु। माइक दिने दिउँ। नमस्कार सबैजनालाई आइदिनु भएको छ धन्यवाद। यहाँ वरिष्ठ दाजुहरू हुनुहुन्छ सबैजनालाई नमस्कार। समग्रमा लामो भइसक्यो त्यसले गर्दाखेरि लभ लभको चाहिँ आज खास चाहिँ अडियो लन्च हो यो प्रोग्राम र 2 भिडियो पनि देखाइदिउँ न अहिले भनेर फेरि अर्को प्रोग्राममा देखाउनु भनेर 2 चाहिँ राखेका छौँ। त्यसले गर्दाखेरि अडियोको चाहिँ विशेष कुरा हो आज। अब यसमा 1 गते आउँदैछ चलचित्रको बारेमा कुरा गर्दा चाहिँ एउटा सिम्पल लभ स्टोरी बनाउने प्रयास गरेको छु। अहिलेसम्म लभ स्टोरी कम्प्लिट लभ स्टोरी चाहिँ बनाएको छुइनँ मैले एउटा छुट्टै प्रयास गरेको छु र अब यो चलचित्रको लागि म पनि नयाँ छु त्यो जन्मा नै फरक छ त्यसले गर्दाखेरि एउटा छुट्टै किसिमको सरल सबैसँग सायद सबैले भोगेको केही कथाहरू कलेज पढ्दा स्कुल पढ्दा क्लस हुने खालको केही कथाहरू छ त्यो कुराहरूलाई धेरै नाटकीय नगरिकन एकदमै जस्तो हो त्यस्तै त्यो सरल जस्तो छ त्यस्तै नै पर्दामा उतार्ने प्रयास गरेको छु। हेरौँ त्यो त चलचित्र हेरेपछि कस्तो फिडब्याक आउँछ त्यो पछिको कुरा हो र आज चाहिँ आइदिनु भयो धन्यवाद सबैजना सबैजनाले सधैँ
सपोर्ट रहिरहेको छ, सधैँ रहने भन्ने आशा गरेछु। धन्यवाद। अशोक शर्मा, सन्दीप सापकोटा, माधव वाग्ले, ओम गुरु वाचक अजुर बिच हुँदैछ। सुरेश अलि अगाडि आउनुपर्छ। सुरेशको सृजना, सुरेशको काम त्यो सार्वजनिक सर्वप्रिय हुन्, सबैको मन मुटु र मस्तिष्कमा बास पाउन सफल रहोस्। धेरै धेरै शुभकामना, लभ लभ लभको गीत सङ्गीतलाई छोड्दा मायामै यो संसार अडेको छ भनिन्छ, तर यो माया गर्न सिकाउँछ होला यो चलचित्रले, र हाम्रो मायालाई कहीँ कति जोड्छ होला। उनले पुण्य काम सशक्त रूपमा दिपेन्द्रजीले गर्नुभएको छ, र गीत सङ्गीतले त तान्छ नै मन छुन्छ। व्यवसायिक रूपमा पनि पूर्ण सफलता मिलोस्। धेरै धेरै शुभकामना। र सोही फिल्ममा सङ्गीत सुरेश राईले गर्नुभयो र सँगसँगै हो। अब हामी भिडियो हेर्छौँ। नमस्ते, म प्रियङ्का कार्की, यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल, र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।